पीडा भयनी खुशी भयनी जुन चाह तिमी सँगै। तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु यहाँ प्लसको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईको फोटो जन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 9 वटा फोटो सिलेक्ट गर्नुलाई हेर्न सक्नुहुन्छ। तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 9 वटा फोटो सिलेक्ट गर्नुहोला। फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनु होला। अब साथीहरु एड गरिसकेपछि तपाईको फोटोहरु यसरी आउनेछ। तपाई यसरी लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको यहाँ इन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला र डिलिट गर्दिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाई सिधै अगाडि आउनु होला। अब तपाईले तल हेर्न सक्नुहुन्छ अप्सनहरु छन्, यसरी सार्नु होला। तपाईको यहाँ फर्मेटको अप्सन छ, यसमा क्लिक गर्नु होला। अब तपाईले यहाँ थर्ड नम्बर हेर्न सक्नुहुन्छ 16.9 को फर्मेट छ, यो फर्मेट चुज गर्नु होला। अब साथीहरु यसमा क्लिक गरिसकेपछि यसरी फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि अब तपाईले यसरी फोटोलाई रोटेट गर्नु होला र स्क्रिनमा फिट हुने गरी यसरी जुम गर्दिनु होला। किनभने साथीहरु हेर्न सक्नुहुन्छ तपाईले यसरी नै हरेक फोटोलाई यसरी रोटेट गर्दै यसरी स्क्रिनमा फिट हुने गरी जुम गर्दिनु होला। किनभने साथीहरु तपाईले यसै गरी गर्नुभयो भने तपाईको भिडियो सेभ गरिसकेपछि राम्रो देखिन्छ। त्यसैले तपाईले हरेक फोटोलाई यसरी रोटेट गर्दै यसरी स्क्रिनमा फिट हुने गरी जुम गर्दिनु होला, हेर्न सक्नुहुन्छ। यसरी नै तपाईले गर्नुभयो भने तपाईले भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो राम्रो देखिनेछ। त्यसैले तपाईले हरेक फोटोलाई यसरी रोटेट गर्दै यसरी स्क्रिनमा फिट हुने गरी जुम गर्दिनु होला। अब साथीहरु यति गरिसकेपछि अब तपाई सिधै अगाडि जानु होला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.5 सेकेन्डमा हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.7 सेकेन्डमा हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.6 सेकेन्डमा हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 1.7 सेकेन्डमा एउटा। त्यसपछि अर्को फोटोलाई पनि 1.7 मा हेर्न सक्नुहुन्छ, दुईटा। अब साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.6 मा हेर्न सक्नुहुन्छ, 1.6 मा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले तीनटा फोटोलाई राख्नु पर्ने हुन्छ 1.7 सेकेन्डमा हेर्न सक्नुहुन्छ, एउटा। त्यसपछि अर्को फोटोलाई पनि 1.7 दुईटा। त्यसपछि अर्को फोटोलाई पनि 1.7 हेर्न सक्नुहुन्छ, तीनटा। अब साथीहरु यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड भइसकेको छ। अब साथीहरु तपाईले एनिमेसन लगाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ कम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईले एउटा एनिमेसन लगाउनु पर्ने हुन्छ, बाइसेक्ट 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ पेन्डुलम 2 एनिमेसन हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि तपाईले पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि तपाईले पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई पनि पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि तपाईको अर्को फोटो छ, यो फोटोलाई पनि तपाईले पेन्डुलम 2 एनिमेसन लगाउनु होला। तपाईले हरेक फोटोलाई पेन्डुलम 2 एनिमेसन लगाउनु होला, हेर्न सक्नुहुन्छ। पछाडी जति पनि बचेको छ सबै फोटोलाई तपाईले पेन्डुलम 2 एनिमेसन
लगाउनु होला। अब साथीहरु यहाँ ठिक गरिदिनु होला। अब तपाई सिधै अगाडि आउनु होला। अब तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ। तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। अब साथीहरु यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको यहाँ मुड भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ म्याट्योर भन्ने इफेक्ट छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ ठिक गरिदिनु होला। अब तपाईले यसलाई यसरी घटाएर फोटोको बराबर मिलाइदिनु होला। फेरि कपी गर्नु होला, यसरी तानेर फोटोको बराबर मिलाइदिनु होला। फेरि कपी गर्नु होला, यसरी मिलाउनु। फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला। फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला। फेरि कपी गर्नु होला, यसरी घटाउनु होला र मिलाउनु होला। फोटोको बराबर मिलाउनु होला। फेरि कपी गर्नु होला, फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला। अब साथीहरु यति गरिसकेपछि तपाईको यो भिडियो रेडी भइसकेको छ। अब तपाईले टिकटकमा हाल्नको लागि यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नको लागि सुरुमा यो भिडियोलाई सेभ गर्नु होला। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यो भिडियो सेभ भइसकेपछि तपाईले फेरि सेभ गरेर तपाईले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो सेभ भइसकेको छ, डन गरिदिनु होला। अब तपाईको यहाँ प्लसको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ भिडियोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले भर्खरै सेभ गरेको भिडियो सुरुमा हुन्छ, यसमा सिलेक्ट गर्नु होला। यसलाई सिलेक्ट गरिसकेपछि तपाईको यहाँ एड भन्ने अप्सन छ, एड गरिदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ यसरी एड गरिसकेपछि यसरी तपाईको भिडियो आउनेछ। तपाई लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गरेर डिलिट गरिदिनु होला। अब साथीहरु तपाईले हेर्न सक्नुहुन्छ तल यसरी सार्नु होला अप्सनहरुलाई। यसरी सारिसकेपछि तपाईको यहाँ फर्मेटको अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको अब टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ। तपाईको यहाँ सेकेन्ड नम्बरमा 9.16 को फर्मेट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यसरी भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको यहाँ एडिट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ रोटेट भन्ने अप्सन छ, यसरी रोटेट गरिदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो रेडी भइसकेको छ। अब साथीहरु साउन्डको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा भिडियो साउन्ड लिंक भनेर एउटा लिंक राखिदिएको छु। त्यसमा क्लिक गर्नुभयो भने सिधै तपाईलाई टिकटकमा यो भिडियो खुल्ने छ। यो भिडियो खुलिसकेपछि तपाईले त्यो साउन्डलाई एड फेभरेटमा राख्नु होला र यसरी नै भिडियो हेरेर यो भिडियो बनाउनु होला र टिकटकमा अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईको ग्यालरीमा यो भिडियो सेभ हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।